साथीहरू हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई भगवान् गणेशको जन्म अर्थात् गणेश चतुर्थीको अवसरमा भगवान् गणेशका पावन नामहरू अर्थात् भगवान् गणेशको द्वादश नामको जप पाठ सम्बन्धी एउटा सामग्री लिएर आएको छु। आशा छ यसलाई यहाँहरूले हेरेर सुनेर अवश्य पनि यसबाट लाभ लिनुहुने नै छ। आउनुहोस् आजको विषयतर्फ लागौँ। भगवान् गणेशको द्वादश नामको जप पाठ जसले श्रद्धाका साथ गर्दछ त्यसले साथै भगवान् गणेशको स्मरण गर्दछ त्यसले जीवनमा आउने समस्त बाधा विघ्नहरूबाट मुक्ति पाउँछ र बाधा निवारणका लागि भगवान् गणेशको बाह्र नामहरूको ठुलो महत्त्व शास्त्रमा बताइएको छ। भगवान् गणेशको बाह्र नाम भगवान् गणेशको पूजामा अत्याधिक प्रभावशाली मानिन्छ। शास्त्रअनुसार श्री गणेशको द्वादश स्तोत्र वा गणेशको बाह्र नामको जप पाठ गर्नाले जीवनका सबै कष्ट नाश भएर जान्छ। आउनुहोस् भगवान् गणेशको द्वादश नाम स्तोत्र सुनौ। सुमुख सैक दन्तस्य कपिलो गज कनकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायक डुम्र केतुर गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि य पठे श्रीनु यदपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्यं न जायते। अर्थात् यी बाह्र नामको पाठ तथा श्रवण गर्नाले यी छ स्थानका सबै विघ्न नाश हुन्छन्। ती हुन् विद्यारम्भ विवाह प्रवेश अर्थात् प्रवेश गर्ने निर्गम निकालिने संग्राम र सङ्कट। अब आउनुहोस् बाह्र भगवान् गणेशका पवित्र बाह्र नामहरूको श्रवण गरौँ। सुमुखाय नमः एकदन्ताय नमः कपिलाय नमः गजकर्णाय नमः लम्बोदराय नमः विकटाय नमः विघ्ननाशाय नमः विनायकाय नमः धूम्रकेतवे नमः गणाध्यक्षाय नमः भालचन्द्राय नमः गजाननाय नमः। हवस् त दर्शकवृन्द आजलाई यति नै। नमस्कार।